कमी कमजोरीलाई हटाई लेखा परीक्षण विधि र तरिकालाई अझ समृद्ध र सुदृढ पार्ने महत्त्वपूर्ण अवसरका रूपमा सदुपयोग गर्नु हुने विषयतर्फ सम्बद्ध सबैको ध्यान आकृष्ट गराउन चाहन्छु। महालेखा परीक्षकको कार्यालयले दिगो विकास र स्वच्छ वातावरण, सार्वजनिक सेवा प्रवाह र नियमन, उत्पादन तथा उत्पादकत्व वृद्धि, सामाजिक सेवा र जनस्वास्थ्यका क्षेत्र र सार्वजनिक वित्तीय व्यवस्थापनको सबल र दुर्बल पक्षहरूको विश्लेषण गर्ने, आर्थिक कारोबारका नतिजाहरूमा राय र सुझाव दिने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सार्वजनिक आर्थिक कारोबार सञ्चालनमा पारदर्शिता तथा स्वच्छता कायम गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहने कुरा म यहाँ अवगत गराउन चाहन्छु। लेखा परीक्षकबाट आउनेका व्यवहारअनुसार प्राप्त सुझावहरूको कार्यान्वयनमा नेपाल सरकारका तर्फबाट प्रयास गर्दै जाने, व्यवस्था मिलाउन आवश्यक पहल गरिने कुरा पनि म यहाँ राख्न चाहन्छु। वित्तीय व्यवस्थापनका सम्बन्धमा लेखा परीक्षणबाट महत्त्वपूर्ण तेस्रो पक्षीय दृष्टिकोणको मूल्याङ्कन गर्दै आएको योगदान उल्लेखनीय रहेको छ। आर्थिक प्रशासनका माध्यमबाट सुशासन प्रवर्धनमा लेखा परीक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। यसबाट स्वच्छ पारदर्शिता र भ्रष्टाचार मुक्त समाजको स्थापनामा योगदान पुग्ने देखिन्छ। सरकारी कार्यतर्फ करिब 1295 अर्ब लेखा परीक्षण हुँदा करिब 89 अर्ब बेरोजगार कायम भएको छ, जुन लेखा परीक्षण अङ्कको 6.86% रहेको छ। विगतदेखि हालसम्म बेरोजगार अङ्क करिब 396 अर्ब पुगेको छ। महालेखा परीक्षकको 54 अङ्क प्रतिवेदन 2073 अनुसार 4786 कार्यको करिब 3340 अर्बको लेखा परीक्षण भएको छ। यसमा विकास समिति, कोष, परिषद, विश्वविद्यालय र आंशिक स्वामित्व भएका संस्थाहरूको समेत हिसाब गर्दा अझ ठुलो अङ्कको कारोबार महालेखा परीक्षकको लेखा परीक्षकको कार्यक्षेत्रमा पर्ने देखिएको छ। हाल थपेको स्थानीय निकायहरू समेत यस वर्ष लेखा परीक्षण गर्नुपर्ने सङ्ख्या करिब 5500 कार्यले पुग्ने अनुमान गरिएको छ।